आज दुर्गा भवानीको पूजा आराधना गरी महानवमी पर्व हर्षोल्लासका साथ मनाइँदै मुगुमा बस दुर्घटनामा ज्यान गुमाएका सबैको पहिचान खुल्यो। मुगुमा बस दुर्घटनाको रहस्य, टायर पञ्चर हुँदा दुर्घटना भएको जानकारी, सवारी दुर्घटनाका घाइतेको सरकारले निशुल्क उपचार गर्ने, मुगुको दुर्घटनाले स्तब्ध बनाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, मुगु कास्की र अछाममा मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेको निशुल्क उपचार गर्न सरकारलाई आग्रह, मोतीपुरमा झण्डै 1000 पेट्रोल बम भेटिएको प्रहरीको दावी, इतिहास रच्दै नेपाल साफ च्याम्पियनशिपको फाइनलमा प्रवेश, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पलाञ्चोक भगवतीको दर्शन, नामको उच्चस्तरीय बैठकमा सहभागी भएर स्वदेश फर्के परराष्ट्र मन्त्री खड्का, म आत्मसमीक्षा गर्न तयार छु, एमाले पनि गरोस् भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भनाई, मनोकामनाको गुरु योजना कार्यान्वयनका लागि सहयोग गर्ने श्रम मन्त्री किसान श्रेष्ठको धारणा, गएको 24 घण्टामा नेपालमा 365 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 906 संक्रमण मुक्त, निर्माणाधीन राष्ट्रिय गौरवको योजना मध्य पहाडी राजमार्गको 95% काम सकिएको तथ्याङ्क सार्वजनिक, खसीबोका बिक्रीको कमाइले खुसी छन् पाल्पाका स्थानीय महिलाहरू, मोरङमा बैंक लुट्ने प्रयासमा संलग्न 3 जना पक्राउ र प्रतिबन्ध लगाएर दबाब नदिन अमेरिका र युरोपेली देशलाई तालिबान सरकारको चेतावनी। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, ढिलो नगरिकन आजका महत्त्वपूर्ण काम लाग्ने ब्रेकिङ न्यूज अपडेटहरू सुरु गरौं महानवमी पर्वको प्रसंगबाट। आज दुर्गा भवानीको पूजा आराधना गरी महानवमी पर्व हर्षोल्लासका साथ मनाइँदैछ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाको दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगेर चढाउने गरिन्छ। दशैं घर र कोत लगायतका देशका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना, दुर्गा सप्तशती, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गर्ने गरिन्छ। पशु बलि नदिनेले भने आफ्नो कुल परम्परा अनुसार विन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिने पनि चलन रहेको जनाइएको छ। मंगलबार मुगुमा भएको बस दुर्घटनामा ज्यान गुमाएका सबैको पहिचान खुलेको छ। बस दुर्घटनामा ज्यान गुमाएका 32 जनाको पहिचान खुलेको हो। नेपालगञ्जबाट मुगुको सदरमुकाम गमगढीका लागि छुटेको VX 3167 नम्बरको बस दिउँसो 12 बजेतिर छायानाथ रारा नगरपालिका साथ पिनाटपनी खोलामा दुर्घटनामा परेको थियो। बसमा 46 जना सवार थिए। यसैबीच नेपालगञ्जबाट मुगु आउँदै गरेको छायानाथ रारा यातायात प्रणालीको VX 3167 नम्बरको यात्रुवाहक बसको टायर पञ्चर भएर दुर्घटना भएको नयाँ रहस्य खुलेको छ। मंगलबार भएको सो दुर्घटनामा परि 32 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। नेपालगञ्जबाट मुगु आउँदै गरेको छायानाथ रारा यातायात प्रणालीको सो यात्रुवाहक बस मंगलबार दिउँसो छायानाथ रारा नगरपालिका 7 पिना गाउँको तपनी खोलामा दुर्घटनामा परेको थियो। उक्त बसमा 46 जना यात्रु सवार रहेका थिए। दुर्घटना भएको बसको चालक बस्ने साइडतिरको टायर पञ्चर भई बस अनियन्त्रित हुँदा 500 मिटर जति तल खसेको छ। यस दुर्घटनामा परेर 13 जना घाइते भएको प्रहरीले जनाएको छ। सरकारले सार्वजनिक सवारी दुर्घटनाबाट घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ। कास्की, मुगु लगायतका स्थानमा भएको सवारी दुर्घटनापछि गृह मन्त्रालयले सवारी दुर्घटनामा घाइते भएकाहरूको निशुल्क उपचार गराउने जानकारी गराएको हो। सार्वजनिक सवारी दुर्घटनामा घाइते हुनेहरूको निशुल्क उपचारको व्यवस्था नेपाल सरकारले मिलाउने जानकारी गराइन्छ। मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यस्तै सवारी दुर्घटनामा ज्यान गुमाउनेहरूको अन्त्येष्टि तथा क्रिया खर्च साथै मृतकका परिवारलाई उचित राहतको व्यवस्था गरिने समेत मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुगु, कास्की र अछाममा भएका सवारी दुर्घटनामा ज्यान गुमाएकाका परिवारलाई उचित क्षतिपूर्ति दिन र घाइतेहरूको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारलाई आग्रह गर्नु भएको छ। विज्ञप्ति जारी गर्दै प्रचण्डले सरकारलाई सो आग्रह गर्नु भएको हो। विजया दशमीको मुखमा मुगुमा भएको बस दुर्घटना र त्यसमा 32 जना यात्रुको मृत्यु भएको खबरले स्तब्ध बनाएको प्रचण्डले उल्लेख गर्नु भएको छ। साथै कास्की, अछाम लगायतका देशका विभिन्न भागहरूमा भएका सडक दुर्घटनाका खबरले थप मर्माहत
बनाएको प्रचण्डको विज्ञप्तिमा उल्लेख गरिएको छ। दिवंगत नागरिकहरूमा श्रद्धाञ्जली अर्पण गर्दै प्रचण्डले शोक सन्तप्त परिवार र आफन्तजनमा समवेदना प्रकट समेत गर्नु भएको छ। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा झण्डै 1000 बोतल पेट्रोल बम र घरेलु हतियारहरू फेला परेको सशस्त्र प्रहरीले दावी गरेको छ। प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा सुकुम्बासीको नाममा टहरा बनाउने समूह र प्रहरीबीच झडप हुँदा आइतबार 4 जनाको ज्यान जाने गरी झडप भएको थियो। घटनास्थलमा चलाएको सर्च अभियानका क्रममा झण्डै 1000 थान बियर र मदिराका बोतलमा पेट्रोल, सिसा र फलामका टुक्रा भरेको अवस्थामा फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। घटना भएका स्थानहरू रानीगञ्ज, मगरघाट, पुलको मुनिको बगर र हरिहरगञ्जमा खोज तलास गर्दा विभिन्न तयारी अवस्थामा राखिएको पेट्रोल बम र हँसिया, भाटा लगायत घरेलु हतियारहरू फेला परेको सशस्त्र प्रहरी नम्बर 27 कणका सूचना अधिकृत सशस्त्र प्रहरी नायब उपरीक्षक निराकर शुक्लाले बताउनु भएको छ। नेपाल साफ च्याम्पियनशिपको फुटबलको फाइनलमा पुगेको छ। बुधबार भएको खेलमा बंगलादेशसँग 1-1 गोलको बराबरी खेल्दै नेपाल पहिलो पटक फाइनलमा पुगेको हो। खेलको 9औं मिनेटमा बंगलादेशका लागि सुमन रैजाले हेडर मार्फत गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। नेपालका लागि अञ्जन बिष्टले खेलको 88औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेका हुन्। दर्शक महानुभाव, इतिहास रच्ने साफ च्याम्पियनशिपमा इतिहास रच्ने नेपाल र नेपाली खेलाडीहरूलाई के भन्नुहुन्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको महाअष्टमीको दिन बुधबार बिहान काभ्रेपलाञ्चोकको पलाञ्चोक भगवती मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। 5 खाल नगरपालिका 9 पलाञ्चोकमा रहेको भगवती मन्दिरमा उहाँले पूजा अर्चना गर्नुभएको हो। उहाँ बिहान 10:30 बजे मन्दिर पुग्नु भएको थियो। उहाँ राष्ट्रपति भएपछि यस मन्दिरमा गर्नु भएको पूजा अर्चना यो तेस्रो पटक हो। गएको वर्ष कोरोना संक्रमणको उच्च जोखिमका कारण मन्दिरमा हुने पूजा आजा रोकिएको थियो। राष्ट्र प्रमुखले बडा दशैंको अवसरमा पलाञ्चोक भगवतीको दर्शन गर्ने परम्परा चलिआएको छ। सर्बियाको बेलग्रेडमा सम्पन्न असंलग्न मुलुकहरूको उच्चस्तरीय बैठकमा भाग लिएर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बुधबार स्वदेश फर्कनु भएको छ। गणतन्त्र सर्बिया र गणतन्त्र अजरबैजानका परराष्ट्र मन्त्री निकोला सेलाकोभिक र जेहुन बारामभको नियन्त्रणमा परराष्ट्र मन्त्रालयका पदाधिकारी सम्मिलित प्रतिनिधि मण्डलको नेतृत्व गरी मन्त्री खड्का असोजको 22 गते बेलग्रेड प्रस्थान गर्नु भएको थियो। बेलग्रेडमा यही असोज 25 र 26 गते असंलग्न राष्ट्रहरूको उच्चस्तरीय बैठक सम्पन्न भएको थियो। स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रेस कक्षमा सो बैठकबारे पत्रकारलाई जानकारी गराउँदै उक्त बैठक र आफ्नो भ्रमण सफल र नेपालका निम्ति फलदायी रहेको मन्त्री डाक्टर खड्काले बताउनुभयो। असंलग्न आन्दोलनका 100 भन्दा बढी सदस्य राष्ट्र रहेको सहभागिताको सो विशेष समारोहमा परराष्ट्र मन्त्री डाक्टर खड्काले असोजको 25 गते सम्बोधन गर्दै असंलग्न आन्दोलन मञ्चलाई वर्तमान विश्वमा देखा परेको बढ्दो जातीय तथा अन्तर्राज्य द्वन्द्व, हिंसात्मक अतिवाद, अन्तर्राष्ट्रिय आतंकवाद, जलवायु परिवर्तन, आर्थिक मन्दी, वित्तीय जोखिम, भू राजनीतिक जटिलता र हात हतियारको होडबाजी लगायतका विषयलाई जोरदार रूपमा आवाज उठाएको जानकारी दिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसद सञ्चालनको सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गर्न तयार रहेको बताउनु भएको छ। आफ्नो भूमिकाबारे समीक्षा गर्न आफू तयार रहेको बताउँदै सभामुख सापकोटाले एमालेले पनि समीक्षा गर्दै संवादमा आउने र आगामी कार्तिक 9 गते बस्ने प्रतिनिधि सभाको बैठक सहज रूपमा सञ्चालन हुने विश्वास व्यक्त गर्नु भएको छ। जतिसुकै ठूलो समस्या भए पनि संवादको विकल्प नभएको उहाँको भनाइ छ। नेकपा एमालेलाई फुटाउन सभामुख सापकोटाले भूमिका खेलेको आरोप लगाउँदै एमालेले निरन्तर संसदमा विरोध जनाउँदै आएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले मनोकामना मन्दिरको गुरु योजना कार्यान्वयनका लागि सरकारले सहयोग गर्ने बताउनु भएको छ। बडा दशैंको 8औं दिन मनोकामना मन्दिरको दर्शन गर्न पुग्नु भएका मन्त्री श्रेष्ठले मनोकामना क्षेत्र विकास समितिका पदाधिकारीसँगको भेटमा सो कुरा बताउनु भएको हो। मनोकामना क्षेत्र विकास समितिले तयार पारेको गुरु योजनाका बारेमा जानकारी लिँदै उहाँले गुरु योजनालाई छिटो कार्यान्वयन गर्न आफूले सरकारका तर्फबाट पहल गर्ने बताउनुभयो। सो क्रममा मनोकामना क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार जोशीले गुरु योजनाका बारेमा मन्त्री श्रेष्ठलाई जानकारी गराउनु भएको थियो। गएको 24 घण्टामा नेपालमा 365 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 3671 जनाको पीसीआर परीक्षण गर्दा 326 र 1923 एन्टिजेन परीक्षण गर्दा 39 गरी 365 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने 609 जना निको भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,03,000
92,878 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,261 पुगेको छ भने 7,78,350 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 14,267 रहेको जनाइएको छ। राष्ट्रिय गौरवको निर्माणाधीन मध्य पहाडी पुष्पलाल राजमार्गको कास्की पश्चिम खण्ड अन्तर्गत पोखरा महानगरपालिका 25 MD देखि घट्टे खोलासम्मको निर्माण अन्तिम चरणमा पुगेको छ। पोखरा बागलुङ राजमार्ग समेत पर्ने सो खण्डको 12 किलोमिटर सडक निर्माण कार्य 95% सकिएको मध्य पहाडी पुष्पलाल सडक आयोजनाले जनाएको छ। ढिलोमा आगामी माघ महिनाभित्रमा सम्पूर्ण काम सम्पन्न हुने दावी गरिएको छ। फेदीदेखि घट्टे खोलासम्मको 2 किलोमिटर सडक बाहेक अन्य सबै स्थानमा अस्फाल्ट कालोपत्रे सकिएको छ। सो स्थानमा कालोपत्रेका लागि सबै काम तयारी अवस्थामा रहेको बताइएको छ। कालोपत्रेपछि अहिले रोड मार्किङ लगायतका कामहरू जारी रहेको बताइएको छ। खुमिस्तरा राणाले यसपटकको दशैंमा मात्र खसी बिक्री गरेर 1,36,000 बुझ्नुभयो। दशैं पर्वलाई 6वटा खसी उत्पादन गरी राम्रै आमदानी हुँदा उहाँलाई चाडपर्व कसरी टार्ने भन्ने कुनै पनि चिन्ता छैन। पाल्पाको निस्ती गाउँपालिका 5 बहपुर निवासी राणाले एउटै खसी 53 किलोसम्म उत्पादन गरी बजार पठाउनु भयो। गत वर्षको दशैंमा पनि राणाले 5वटा खसी बिक्रीबाट 1,50,000 कमाई गर्नु भएको थियो। यस वर्ष 7-8 महिना मात्र पालेर खसी बेचियो। गत वर्ष 13-14 महिनासम्म पालेर बिक्री गर्दा धेरै आमदानी देखिए पनि छोटो समय पालेर यसपटकको दशैंमा राम्रो कमाई लिन पाइयो, राणाले भन्नुभएको छ। उहाँको घरमा 4-5 वटा खसी, बोका र 6 वटा माउ गरेर जम्मा 20 वटा बाख्रा छन्। गएको फागुनमा मात्र 30,000 मूल्य बराबरको एउटै खसी र गत असारमा 74,000 बराबरको बोयर बोका हुर्काएर बिक्री गर्नुभयो। आजभन्दा करिब 7 वर्ष अघि एउटा बाख्राबाट व्यवसाय सुरु गर्नुभएकी राणाले अहिले एउटै खसी बेच्दा 30,000 रुपैयाँ दाम हातमा बुझ्न पाउँदा उहाँ दङ्ग रहनु भएको छ। उहाँ मात्र होइन, अहिले पाल्पाका स्थानीय महिलाहरूले यसरी नै खसी बोका बिक्री गरेर राम्रो कमाई गरिरहेका छन् र उनीहरू खुसी भइरहेका छन् र चाडपर्व कसरी मनाउने भन्ने उनीहरूलाई चिन्ता छैन। सँगसँगै आर्थिक उपार्जन पनि उनीहरूले गरिरहेका छन्। आर्थिक विकासमा पनि जोड दिएका छन्। आफू सक्षम भएका छन्। सुशीला रेग्मीले राष्ट्रिय समाचार समितिका लागि यो समाचार लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मोरङको धनपालथाङ गाउँपालिका कर्सियामा रहेको सिटिजन्स बैंकमा रहेको रकम लुटमा संलग्न 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसीका अनुसार लुटपाटको प्रयासपछि भाग्दै गरेको समूहका 3 सदस्यलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 8 का 32 वर्षीय श्याम मुखिया, भारत अररिया शेखपुरा 5 का 28 वर्षीय सुनिल यादव र भारत अररिया 4 का 30 वर्षीय विजय सहनी बायाँ तिघ्रामा गोली लागि घाइते भएको बताइएको छ। प्रहरीका अनुसार उनीहरूलाई इलाका प्रहरी कार्यालय रङ्गेलीमा राखिएको छ भने उक्त घटनामा संलग्न अन्य 6 जना व्यक्तिको खोजी भइरहेको बताइएको छ। र अफगानिस्तानको नयाँ तालिबान सरकारले प्रतिबन्धको माध्यमबाट दबाव नदिन अमेरिका र युरोपेली देशहरूलाई चेतावनी दिएको छ। कतारको दोहामा अमेरिका र युरोपेली देशका राजदूतसँग अफगानिस्तानका कार्यवाहक विदेश मन्त्री अमीर खान मुत्ताकीले तालिबान सरकारलाई कमजोर पार्नु कसैको हितमा नरहेको भन्दै अफगानिस्तानमा दिइने दबावले विश्वका कयौं देशलाई प्रत्यक्ष असर पार्ने चेतावनी दिएको समाचार संस्था AFPले जनाएको छ। विभिन्न बहानामा अफगानिस्तानलाई दिइने दबावले सुरक्षालाई कमजोर बनाउने र शरणार्थीको अवस्था झनै दयनीय हुने तालिबान को भनाइ छ। कार्यवाहक विदेश मन्त्री मुत्ताकीले प्रतिबन्धहरू अन्त्य गर्न र बैंकहरूलाई सामान्य रूपमा सञ्चालन गर्न विभिन्न देशसँग आग्रह पनि गरेका छन्। बैंकका रकम फुकुवा नगरिदिँदा परोपकारी संस्थाले सहायता वितरण गर्न नपाएको, सरकारले कर्मचारीहरूलाई तलब दिन नसक्ने अवस्था रहेको लगायतका समस्या देखिएको तालिबान सरकारको भनाइ छ। अमेरिका र युरोपेली देशले पनि आफूहरू तालिबान सरकारलाई प्रत्यक्ष सहयोग गर्न तयार रहेको, तर त्यसका लागि महिला तथा बालबालिकाको अधिकार र समग्र मानव अधिकारको ग्यारेन्टी हुनुपर्ने बताएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्वपूर्ण मुख्य समाचार ब्रेकिङ न्यूज अपडेटहरू यति नै। तपाईलाई काम लाग्ने आजका महत्वपूर्ण समाचारहरू हामीले प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।